अनि दुःखद घटना छ, सुनिल कुमार दाई जसलाई तपाईँले चिन्नुहुन्छ होला, मुखदेखि घाँटीसम्म नै घाउ भएको थियो र प्वाल परेको जुन अवस्था थियो त्यो भिडियो हामी तपाईँहरूमाझ देखाएका थियौँ र झन्डै 23-24 लाख रुपियाँ हामीले सहयोग पनि गरेका थियौँ यो परिवारका लागि। त्याइस 24 लाख रुपियाँ सहयोग आएको थियो, तर पैसाले मान्छेलाई बचाउन सक्ने भए सायद सुनिल दाई बाँच्नुहुन्थ्यो होला पनि। तपाईँले उपचार गर्न कहाँ लग्नु भएको थियो र अनि डक्टरले के भन्यो त्यो जानकारी गराइदिनु। मैले चितवनमै लगेको, डक्टरले भन्नुभयो अब यसको उपाय केही छैन, यो लास्ट अवस्था भइसकेछ, बिरामीको इच्छा अनुसार बिरामीको इच्छा लाग्छ भने यहीँ राखेर उपचार गर्नुहोस्, बिरामीको बेडहरू फेरि छ भनेर भन्नुभयो डक्टरले। अनि त्यसपछि बिरामीले नै म बस्दैन मलाई घर लैजा भन्नुभयो। अनि लास्टमा त्यस्तो किरैसम्म खस्यो, अनि त्यसपछि हिजो दिनभरि उहाँसँग सँगै बसेर किराहरू झऱ्यो, अनि म त जान्छु अब मर्छु भन्नुभएको थियो। अनि बाबाले के भन्नुहुन्थ्यो तिमीलाई? काम त पढ्नेले अनि मम्मीलाई हेर्ने भन्नुहुन्थ्यो। मसिना किराहरू थियो अघिल्लो दिन हेर्दाखेरि, अनि अर्को भोलिपल्ट हेर्दाखेरि ठुल्ठुला किरा परिसकेको थियो। अनि मृत्युपछि उता लैजाने बेला कपडाहरू फेर्ने बेला धेरै किराहरू खस्यो, अनि धेरै गनायो। सेन्टहरू त्यो अगरबत्तीहरूले पनि काम गरेको थिएन, धेरै गाह्रो भइसकेको थियो। दर्शकबिन, निकै नै दुःखद घटना छ। सुनिल कुमार दाई जसलाई तपाईँले चिन्नुहुन्छ होला, मुखदेखि घाँटीसम्म नै घाउ भएको थियो र प्वाल परेको जुन अवस्था थियो त्यो भिडियो हामी तपाईँहरूमाझ देखाएका थियौँ र झन्डै 23-24 लाख रुपियाँ हामीले सहयोग पनि गरेका थियौँ यो परिवारका लागि। आज निकै नै दुःखद घटना घटेको छ, गए राति सुनिल दाईको मृत्यु भएको छ। उहाँको निधन भयो भन्ने खबर थाहा पाएपछि हामी पुनः यो घरमा आएका छौँ। यति बेला सुनिल दाईको उहाँहरूकै परम्पराअनुसारले दाह संस्कार भएको छ। नजिकैको जङ्गलमा उहाँको मृत शरीरलाई खाडल खनेर उहाँहरूकै परम्पराअनुसारले दाह संस्कार गरिएको छ। दिदी, हजुर, केही कुराकानी गर्न सक्नुहुन्छ भने बोल्नुहोस् है, म धेरै तपाईँहरूलाई करकाप गर्दैन। सुनिल दाईको मृत्यु भयो भन्ने खबर तपाईँले जब मलाई भन्नुभयो निकै नै दुःख लाग्यो दिदी मलाई। दिदी, दाईको मृत्यु हुँदा तपाईँ साथमै हुनुहुन्थ्यो, कति बेला उहाँको कस्तो अवस्थामा मृत्यु भयो? यस्तै 12-1 बजीतिर मृत्यु भएको, त्यतिखेरै जान मृत्यु भएको त देखेन मैले, एकचोटि चिसो भएको देखेँ। अनि त्यसपछि पानीहरू साँझै खुवाइसकेको थिएँ। पानी छटपट्टिँदाखेरि पानी माग्नु भएको थियो, अनि त्यही भएर राति नै उहाँलाई गाह्रो भइसकेको थियो। हजुर, राति नै गाह्रो भइसकेको थियो, त्यो 12-1 बजीतिर त्यस्तैमा बित्नुभयो होला अन्दाजे, त्यस्तैमा बित्नुभयो होला। म त्यतिखेर जाग्दाखेरि चिसो भइसक्नु भएको थियो। तपाईँले त देख्नु भएन, तपाईँको आँखा अगाडि नै आँखा अगाडि देख्नु पाएन, परान गएको देख्नु पाएन, चिसो भइसकेपछि मात्रै देखेको। कति बजे उठ्दा राति? यस्तै 1-2 बजीतिर 1-2 बजीतिर उठ्दाखेरि? हजुर, त्यस्तो देखेको। हजुर, त्यस पछाडि चाहिँ तपाईँले अन्य छरछिमेकीहरूलाई बोलाउनु भयो कि के हो? नै बोलाएन। हजुर, मैले छरछिमेकीलाई बोलाएन, घरको ऊहरू यस्तै कहिले कसो आउने के छ कस्तो छ भन्ने भएको भए मेरो मन त्यस्तै मन ऊ हुन्थ्यो होला। कसैले पनि वास्ता गरेको थिएन होइन? हजुर, कसैले पनि वास्ता गर्नुभएको थिएन, अनि त्यही भएर मैले बोलाउने आँट भएन। म यस्तो मरेको खर्सोलाई मान्छेको सास त गयो, सास नभएको मान्छेले के नै गर्छ र भनेर मैले कसैलाई बोलाउने आँट आएन। अनि दिदी 5 बजीतिर बल्ल अनि दिदीलाई फोन गर्नु बोलाएपछि, अनि उहाँबाट आएर यो बाबु पनि उतै दिदीको घरमा गएको थियो, अनि दिदी घरमा गएपछि दिदीलाई खबर गरेपछि दिदीहरू आएर अनि पल्लो बिहान थाहा भयो। नत्र म बोलाएन, घर परिवार छरछिमेकी कसैलाई पनि बोलाएन। हजुर, हिजोको दिन जुन उहाँको प्राण जाने बेला नि उहाँले के भन्नुभएको थियो तपाईँहरूसँग अन्तिम पटक? के भन्नुभएको थियो अन्तिम पटक? रातिको समयमा बाबु नानीलाई राम्रोसँग पढाएस लेखाएस भन्नुभएको थियो, आफ्नो गल्ती नभएपछि डराउने होइन, पहिल्यैदेखि त्यही भन्नुहुन्थ्यो, आफ्नो गल्ती नभएपछि डराउने होइन, आफू सही भएर बसेस् भनेर भन्नुहुन्थ्यो। म मरे पनि उतै जङ्गलतिर गाडेस,
म मरेपछि मान्छेहरूलाई ऊ गरे के भन्छन् के त्यो भोज भन्नु त्यस्तै मतलब यो स्मृतिको दिनमा त्यस्तै त्यस्तै गराएस भन्नुभएको थियो अनि त्यो जुन ठाउँमा उहाँले बताउनु भएको थियो त्यो ठाउँमा लगेर अनि जहाँ उहाँले आफ्नो प्राणलाई दाह संस्कार गर्नु भन्नुभएको थियो त्यही ठाउँमा लगेर गाड्नुभयो हजुर त्यही ठाउँमा लगेर अनि गाडिदिएको गाडेर अनि भयो त्यतिका धेरै पैसा जम्मा भएको थियो नि दिदी हजुर अब कति पैसा जम्मा लगभग कति सहयोग आयो दिदी चौबिस लाख जति आएछ चौबिस लाख रुपियाँ सहयोग आएन हजुर त्यत्रो पैसा आयो सहयोग तर पनि बचाउन सकिएन हजुर उपचार गर्न लग्नुभयो कि लग्नु भएन भनेर धेरैले पनि यो प्रश्न गर्नुभएको थियो कि मलाई हजुर अनि तपाईँले उपचार गर्न कहाँ लग्नु भएको थियो र अनि डक्टरले के भन्यो त्यो जानकारी गराइदिनु न मैले चितवनमै लगेको डक्टरले भन्नुभयो अब यसको उपाय केही छैन यो लास्ट अवस्था भइसकेछ बिरामीको इच्छा अनुसार बिरामीको इच्छा लाग्छ भने यहीँ राखेर उपचार गर्नुहोस् बिरामीको बेडहरू फेरि छ भनेर भन्नुभयो डक्टरले अनि त्यसपछि बिरामीले नै म बस्दैन मलाई घर लैजा भन्नुभयो अनि त्यसपछि घर लिएर बिरामीले नै बस्दैन भन्नुभयो डक्टरले चाहिँ निको हुन्छ हुन्न के भन्नुभयो नै डक्टरले निको हुन्न भन्नुभयो निको हुन्न भन्नुभयो हजुर लास्ट भइसकेछ अब निको हुन्न भन्नुभयो बिरामीलाई बाहिर पठाएर मलाई भित्र सल्लाह दिनुभयो निको हुन्न अब भन्नुभयो भन्नुभयो हजुर अनि त्यही भएर तपाईँले घर ल्याएर आउनुभयो हजुर घर ल्याएको अलि दिनपछि मृत्यु भयो अनि जस्तो यो रोगले धेरै नै च्यापिसकेको थियो घाउ धेरै फैलिसकेको थियो अहिले मृत्यु हुने क्रममा कस्तो थियो धेरै नै च्यापिसकेको थियो रोगहरू घाउहरू धेरै बढिसकेको थियो अनि किरासम्म परिसकेको थियो घाउमा घाउमा किरा परेको थियो हजुर औषधि लाउने औषधि लगाइदिएको थिएँ अनि त्यो किराहरू झर्छ भनेर गरेको किराहरू लगाएको कति तिन दिनपछि आँखा खुल्यो त्यो औषधि लगाएको तिन दिनपछि धेरै दिन भएको थियो आँखा नखुलेको अनि त्यसपछि आँखा खुल्यो अब त राम्रो हुन्छ सन्चो हुन्छ होला भने एकातिरको घाउ अलि ओभानो जस्तो भएको थियो अनि ए यो औषधि त ठिक हुने रहेछ भनेर खुसी पनि लाग्यो अनि पछि त्यो औषधिले काम गर्यो होला भनेर तिन दिन आँखा खुल्यो जता कता हेर्नुभयो आफ्नो मनको इच्छाहरू मैले अहिलेसम्म उहाँले इच्छाहरू जुन जुन कुराहरू भन्नुभएको थियो म त्यही कुराहरू सबै कुराहरू पुऱ्याउँदै आएको थिएँ अनि त्यसपछि त्यही लास्टमा त्यस्तो किरैसम्म खस्यो अनि त्यसपछि हिजो दिनभरि उहाँसँग सँगै बसेर किराहरू झऱ्यो अनि यस म त जान्छु अब मर्छु भन्नुभएको थियो अनि अनि किन त्यस्तो भन्नुहुन्छ त्यस्तो हुन्न सन्चो हुन्छ निको हुन्छ भनेर भनेको अनि साँझ धेरै अप्ठ्यारो भयो गाह्रो भयो मलाई खान पानी खान ले भन्नुभयो पानी खान ल्याएँ अनि त्यसपछि साँझ बित्नुभएको आफ्नो आँखाले देख्न नरहेछ यत्रोसम्म त स्याहार गरेँ सेवा गरेँ पराण जाने बेला भेट भएन त्यही हो दुःख लाग्यो यो तपाईँले यहाँ छेउमा प्लाइवुड पनि ल्याउनु भएको रहेछ प्लाइवुड चाहिँ के किन ल्याएको ल्याउनु भएको यो प्लाइवेट मलाई टिनले पोल्यो मेरो घाउहरू झन् धेरै फैलिएछ टिनको माथिबाट लगाइदिए भन्नुभएको थियो अनि त्यसको लागि ल्याएर ऊ गरेको थिएँ अनि त्यसपछि यो लगाउनु पाउनु भएन होइन हजुर नलगाउँदै भित्नु हजुर टिनले पोल्यो भनेर भन्नुभयो हजुर टिनले यो फेरि दाङमा फेरि निकै नै गर्मी हुन्छ हजुर अहिले पनि एकदमै टिनले पोलिरहेछ बिचरा यो प्राइभेट पनि ल्याइदिनु भएको थियो होइन टिनले पोल्छ भनेर हजुर अनि अक्सिजन पनि ल्याउनु भएको थियो हजुर ल्याइदिएँ अक्सिजन यही छ है हजुर कोठामा मैले फिर्ता गरेको आज बिहान आज फिर्ता गरिदिनु भयो हजुर कोठामै अक्सिजन ल्याएर लगाएर हजुर त्यसरी बचाइराख्नु भएको थियो होइन हजुर जस्तो अवस्थामा जे भए पनि अब श्रीमान हुनु र नहुनुमा त धेरै फरक पर्छ हजुर श्रीमान छ भन्ने त हुन्थ्यो नि होइन एउटा सहारा छ भन्ने त हुन्थ्यो नि होइन हजुर अब त्यही पनि रहेन तपाईँ अब बालबच्चाको मुख हेरेर हजुर अब बालबच्चाहरूलाई राम्रोसँग हुर्काउने पढाउने तपाईँको जिम्मेवारी हो इमान्दारी
तरिकाले आफ्नो सन्तानको रेखदेख गर्नु होला दिदी. हजुर बाबु, यतातिर त बाबु, बाबाको याद आछ? बाबालाई सम्झेछौ? के भन्नुहुन्थ्यो बाबाले बाबु तिमीलाई? र बाबु चाहिँ दर्शकवृन्द, भारत अब म कमाइ गर्न भारत जान्छु भनेर जबरजस्ती गर्नुभएको थियो, र हामीले पनि धेरै सम्झाइ बुझाइ गरिसकेपछि नजाउ बाबु, तिमी जाने होइन, सहयोग आएको छ, तिमीले पढ्नुपर्छ भनेर हामीले धेरै बाबुलाई सम्झाइ बुझाइ गरिसकेपछि बाबु भारत जानु भएन. नत्र भने साथीहरूसँगै हामी जुन दिन यहाँ आएका थियौँ त्यही रात साथीसँगै भारत जाने तयारी गर्नुभएको थियो. अनि बाबाले के भन्नुहुन्थ्यो तिमीलाई? राम्रोसित पढ्नेले अनि मम्मीलाई हेर्ने भन्नुहुन्थ्यो. के भन्नुहुन्थ्यो बित्नुभन्दा अगाडि तपाईँलाई? छोराछोरीले राम्रोसँग हेरेस्, छोराछोरीको भविष्य बनाएस, मुख छोराछोरीको मुख हेरेर बस्नुपर्छ, आफ्नो गल्ती नभए कोहीसँग डराउने होइन, कसैसँग नडराएस, यहाँ बस्न नदे, माथि छ थोरै भए पनि त्यहाँ गएर घर बनाएर बसेस् भन्नु. दिदी अब धेरै नरुनु, अब जे हुनुभयो होइन, जे हुनुभयो, तपाईँहरूले आफ्नो धर्म संस्कृति अनुसार सुनिल दाईको दाह संस्कार पनि गर्नुभएको छ, स्वर्गमा बास होस् हामी त्यही कामना गर्छौँ. यहाँदेखि धेरै दुःख पाउनु भएको थियो बिचरा, धेरै नरुनु, आफूलाई सम्हाल्नु दिनु, आफूलाई सम्हाल्नु. के अरे, घाउमा किरा पनि परेको थियो भन्नुभएको थियो, कस्तो थियो भन्नुभयो? किरा मसिना किराहरू थियो अघिल्लो दिन हेर्दाखेरि, अनि अर्को अर्को भोलिपल्ट हेर्दाखेरि ठुल्ठुला किरा परिसकेको थियो. अनि मृत्युपछि उता लैजाने बेला कपडाहरू फेर्ने बेला धेरै किराहरू खस्यो, अनि धेरै गनायो. सेन्टहरू त्यो अगरबत्तीहरूले पनि काम गरेको थिएन, धेरै गाह्रो भइसकेको थियो. किराहरू धेरै किरा परेको थियो. अनि अहिले अब जे जस्तो भए पनि होइन, आफ्नो श्रीमान आफ्नै अगाडि हुँदा त धेरै खुसी हुन्छ होइन, धेरै खुसी हुन्थ्यो. अब तपाईँले धेरै दुःख गर्नुभएको थियो आफ्नो श्रीमानलाई बचाउनको लागि, धेरै कष्ट दुःख कष्ट गर्नुभएको थियो, धेरै दुःख पाउनुभएको थियो तपाईँले पनि होइन, तपाईँको श्रीमानले पनि दुःख पाउनुभएको थियो, तपाईँले पनि धेरै दुःख पाउनुभएको थियो, धेरै दुःख गरेर श्रीमानलाई बचाउने कोसिस गर्नुभएको थियो तर बचाउनु सक्नु भएन. मलाई भनिदिनु न के गर्नुपर्थ्यो तपाईँले श्रीमानको लागि? हजुर, श्रीमानको लागि सबै गर्नु पर्थ्यो, कपडाहरू धुने, टोइलेट पिसाब दिसाबहरू बाहिर फाल्ने, दिसा दिसा पिसाब भित्रै गर्नुहुन्थ्यो, अनि तिनी कपडाहरू धुनुपर्ने, बिरामीसँग बस्नुपर्ने, बिरामीको हात खुट्टा च्याप्दिनुपर्ने, सबै कामहरू गर्नु पर्थ्यो. धेरै दुःख दुःख गरेको मैले, धेरै दुःख पाउनुभयो तपाईँले पनि होइन. हजुर, श्रीमानको धेरै ख्याल राख्नुभएको थियो, धेरै बचाउनलाई धेरै प्रयास गर्नुभएको थियो होइन. हजुर, गर्न गएको बाबा निको भएर आउनुहुन्छ है, रुन्न को चाहिँ आउनुहुन्छ बाबा, औषधि गरेर.